नमस्कार साथीहरू फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङबाट कसरी अरू ब्याङ्कमा फन्ड ट्रान्सफर गर्ने भन्ने कुरा म सेयर गर्न गइरहेको छु यदि तपाईँहरू पनि मोबाइल ब्याङ्किङ प्रयोग गरेर सानिमा ब्याङ्कको जुन मोबाइल ब्याङ्किङ एप्लिकेसन छ त्यो ब्याङ्क त्यो एप्लिकेसनदेखि अरू ब्याङ्कमा फन्ड ट्रान्सफर गर्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिम समय हेर्नुहोस् र तपाईँहरूलाई थाहा हुनेछ कि सानिमा ब्याङ्कको जुन मोबाइल ब्याङ्किङ छ त्यसदेखि फन्ड ट्रान्सफर गर्ने तरिका र साथीहरू त्यसको लागि ढिला नगरी नै आजको विषयवस्तुतर्फ त्यसको लागि चाहिँ तपाईँहरूले सानिमा ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन चाहिँ सानिमा सजिलो है ब्याङ्किङ भन्ने त्यसलाई जस्ट ओपन गर्नुहोस् ओपन गरी तपाईँहरू लगइन भएर आफ्नो मोबाइल नम्बर र मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर लगइन हुनुहोस् र यो स्क्रिनमा आउनुहोस् र तपाईँहरूले यहाँ तल देख्नुहुन्छ अन्तिम रोमा होम पेमेन्ट स्क्यान टु पे देखियो र सेन्ड मनी भन्ने अप्सन देख्नुहुन्छ यसमा जस्ट क्लिक गर्नुहोस् र तपाईँहरूलाई सेम ब्याङ्कमा पठाउन चाहनुहुन्छ भने अरू साथीको सानिमा ब्याङ्कमा पैसा पठाउन सक्नुहुनेछ यदि अदर ब्याङ्कलाई सेलेक्ट गर्नुहुन्छ भने तपाईँहरूले कुनै पनि ब्याङ्कमा साथीको कुनै पनि ब्याङ्कमा पैसा पठाउन सक्नुहुनेछ र तपाईँहरूले यो फर्स्ट नम्बर सेलेक्ट नगरी सेकेन्ड नम्बर सेलेक्ट गर्नुहोला र यहाँ रिसिभर्स ब्याङ्क भनेको छ तपाईँले पठाउन चाहेको ब्याङ्क यहाँ सेलेक्ट गर्नुहोस् र रिसिभर्स एकाउन्ट नम्बर भनेको साथीको एकाउन्ट नम्बर यहाँ राख्नुहोस् या कसलाई पैसा पठाउँदै हुन्छ एकाउन्ट्स नेम भनेको रिसिभर्स एकाउन्ट नेम भनेको त्यो ब्याङ्कको साथीको नाम यहाँ राख्नुहोस् र एमाउन्ट तपाईँले कति पठाउन चाहँदै हुन्छ सय रुपियाँदेखि उँधो पठाउन सक्नुहुँदैन सय रुपियाँदेखि उँभो कति पठाउन चाहँदै हुन्छ त्यो यहाँ मेन्सन गर्नुहोस् र रिमार्क्समा बिल पेमेन्ट या फन्ड ट्रान्सफर राखेर प्रोसिडमा जस्ट क्लिक गर्नुहोस् मैले सम्पूर्ण इन्फर्मेसन यहाँ ग्लोबल ग्लोबलाइम ब्याङ्कमा म पैसा पठाउन चाहँदैछु र त्यो ब्याङ्कको एकाउन्ट नम्बर मैले यहाँ राखे र मैले रिसिभर्स एकाउन्ट नै भनेको ब्याङ्कमा त्यो साथीको लिङ्क भएको नाम यहाँ राखे र एमाउन्टमा मैले सय रुपियाँ पठाउ पठाउन चाहेँ तपाईँलाई देखाउनको लागि र रिमार्क्समा बिल पेमेन्ट राखेर प्रोसिडमा जस्ट क्लिक गरेँ र प्रोसिडमा क्लिक गरेँ तपाईँहरूले एमाउन्ट पठाउँदा तपाईँको चार दस रुपियाँ लाग्ने यो सम्पूर्ण इन्फर्मेसन ठिक छ भने प्रोसिडमा जस्ट क्लिक गर्नुहोस् र तपाईँले मोबाइल ब्याङ्किङ एप्टि एक्टिभ गर्दा जुन पिन राख्नु भएको हुन्छ चार अङ्कको त्यो पिन यहाँ राखेर यो राइट अप्सन देख्नुहुन्छ जा त्यसमा जस्ट क्लिक गर्नुहोस् र यति गर्ने बित्तिकै तपाईँको पैसा सक्सेसफुल्ली ट्रान्सफर भइहाल्छ र मैले अहिले फन्ड ट्रान्सफर गरिनँ तपाईँहरूले यही स्टेप फलो गरेर तपाईँहरूले गर्नुभयो भने तपाईँको फन्ड ट्रान्सफर सक्सेसफुल्ली हुनेछ र साथीहरू यसरी सजिलैसित तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनबाट फन्ड ट्रान्सफर गर्न सक्नुहुनेछ र साथीहरू आजको भिडियो यदि इन्फर्मेटिभ लागेमा अब यस्तै लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो पाउनको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् र साथीहरू अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईँहरूबाट हुन चाहन्छु हस् धन्यवाद